Slowly kisses passing by the river. Hello and namaste, welcome back to my channel and welcome to my channel. If you're new here, it's me Daisy here, and for today's video, as you guys can tell by the title, yes, today I'm going to read my sacred diary. Yes, actually हजुरले part 1 हेर्नु भएको छ भने part 2 थाहा नै हुन्छ of course, किनभने यो भिडियो एकदम लङ हुने भयो. सो मैले चाहिँ अब चाहिँ मेरो कलेजको साथीहरूले चाहिँ मलाई के भनेको थियो भनेर चाहिँ मैले ओपन अप गर्न गइरहेको छु. अनि या दिस इज अल्सो माई पर्सनल थिङ जुन चाहिँ म एकदम कम्फर्टेबल छु, त्यही भएर म भन्न र हजुरहरूलाई पनि केही इन्ट्रेस्टिङ होस्, सुन्न मलाई चाहिँ मजा लाग्छ है यस्तो कुराहरू. अनि अरूहरूले भनेको कुराहरू होइन यस्तो स्विट हुन्छ, कस्तो रमाइलो हुन्छ क्या, त्यही भएर पनि मलाई पनि त्यस्तो लाग्यो, त्यही भएर हजुरहरूलाई चाहिँ म सेयर गर्न गइरहेको छु. आई गेस ढिलाइ नगरिकन लेट्स गेट इन्टु माई भिडियो. ओके गाइज, अब चाहिँ Dear best friend Deepa, I want to see your bright future and I hope you'll be my side. Tones of love from Sabina भनेको छ and Swastika भनेको छ. यो सबिनाले लेखेको, I know. Love, much love. Suzy, I'm glad to have in my life as a best friend. I always miss you and lots of love from Sujita. I love you so much, Suzy, so much. And Ani Junili Fadera, Junili, love you and miss you, dear Vanessa. We love you, Deepa. Best wishes for your future. We want to see you as a professional nurse. Panera chai yo like overall ma Roshna, Sasmita, Jorna, Sarnadi र कामनाले आफ्नो साइन गर्नु भएको छ. ओभरअल मा लेख्नु भएको छ हैन. अनि love you and always miss you, Kit Kat भनेको छ जर्नाले. अनि I love you too and I'm gonna miss you. Best wishes for your future. Be a successful person from Ayodhya भनेर भनेको छ. Thank you Ayodhya. अर्को छ best wishes for you, future girl. Lots of love. Don't forget me from Eliza Shrestha. Eliza le लेखेको यो. अनि thank you so much Eli. Be good, do good for upcoming future. Love you from Cheating. Thank you so much Ring. Be a good nurse. Bright future ahead. Bimala. Lots of love Daisy. Thank you. Best wishes for bright future. Love from Sachita Di. Thank you Sachita Di. Always keep on smiling. Bright future ahead. Love you from Pasang. Thank you Pasang. Best wishes भनेर रुक्मिलाले कस्तो मजाले बनाएको रहेछ. स्माइली फेस, हार्ट इमोजी विथ हुन्छ नि बनाएको रहेछ. थ्याङ्क यू सो मच रुक्मिला. आई थिङ्क सक्यो कि रहेछ नि यहाँ बाँकी कहाँ छुटाउँदैन. सोनीले लेखेको रहेछ. Have a bright future ahead Daisy. Gonna miss you. Lots of love from Sony. लामा मिकी माउसको फेस पनि बनाउँछ है भन्दै थियो यहाँ. कस्तो मजाको मिकी माउस बनाउँछ सोनीले. थ्याङ्क यू सोनी. अब अरू के छ, कतै छ? म छुटाउँदिनँ, म सबै पढ्छु. म एकदम खुसी भइरहेको छु पढेर. मैले पढेको पनि थिइनँ. म एकैचोटि म भिडियो बनाउँदा पढ्छु भनेर बसेको थिएँ. सकेछ. सकेछ. Thank you so much guys. Thank you so much for your sweet words. I'm gonna miss you so much. तर हामी अब छिटै भेट्दैछौँ साथीहरू होइन. अनि यहाँ गाइज पार्ट 2 त सक्यो एकछिनमै. पार्ट 1 त एकदम लङ भयो होला, तर आई होप यु गाइज इन्जोयड वाचिङ माई भिडियो. अनि
म अघिसम्म यस्तो टायर्ड लो से टाइप देखिरहेको थिएँ, अहिले एकदम एनर्जेटिक फिल भइरहेछ क्या। जुन चाहिँ यो डायरीमा लेखेको वर्ड्स र यो जुन चाहिँ मैले मेरो प्यारा प्यारा साथीले लेखेँ नि, त्यो पढेर चाहिँ एकदम ह्याप्पी फिल गरिरहेको छु। अनि या गाइज, अब ओके गाइज, आई थिङ्क आइ एम गोना एन्ड माई भिडियो ओभर हियर। त्यही नै हो, भन्नु त अरू केही पनि छैन। अनि यतिन्जेलसम्म चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ भने थ्याङ्क यू सो मच फर द्याट। र पार्ट 1 पनि, इफ लाइक हजुरहरूले पार्ट 1 नहेरिकन पार्ट 2 हेर्दै हुनुहुन्छ भने पार्ट 1 पनि हेर्नु होला, एकदम इन्ट्रेस्टिङ छ त्यहाँ पनि। तर रमाइलो भइरहेको थियो पढ्दाखेरि, सबै त्यो स्कुलको त्यो डेस्क बेन्चदेखि लिएर स्कुलको साथीहरूको फेस होइन, त्यो सबै याद गरेर पढिरहेको थिएँ। अनि या गाइज, आई मिस यु सो मच। अनि इफ लाइक यो भिडियो हेरिराखेको छौ भने मेसेज गर, लिटरली आइम मिसिङ यु गाइज सो मच। अनि थ्याङ्क यू सो मच फर राइटिङ है, यो डायरीमा पनि लेखिदिएकोमा थ्याङ्क यू सो मच। र यो जुन चाहिँ मेरो कुर्तामा लेखिदिएकोमा पनि थ्याङ्क यू सो मच। र त्यही हो गाइज, जति बोले पनि पुगिरहेको छैन, फिल भइरहेको छ। एनिवेज, राम्ररी बस्नु। Yeah guys, see you in my next video. Till then, take care, stay safe, and stay up to date with my next video. Turn on the notification bell. Bye bye.